सानीको दोस्रो जीवन सुरु भयो। ऊ सनकसँग पहिला गई, समाजको कुरीतिलाई लात हानेर सदाको लागि मेटिसकेको उसको सिउँदोको सिन्दुर फेरि उसले फिर्ता ल्याए। उसलाई कसैले भन्न सक्दैनथ्यो कि उसको पहिलेको लोग्ने मरेर सनक उसको दोस्रो लोग्ने हो। सानी भर्खर 20 वर्षकी थिए अनि ऊ चटक्क कमर छिनेकी सलसलाउँदी गोरी र उसका घोडपुच्छ्रे कपाल हरदम कम्मरभन्दा मुनिसम्म लट्किरहेका हुन्थे। ऊ सडक सिनेमा घरहरूमा सनकसँग जोडिएर हिँड्दा उसलाई नहेर्ने कोही थिएनन्। सानीको पनि तिनीहरूसँग आँखा जुत्थ्यो, तर आँखी भौँ यसो खुम्स्याएर या नाक बटारेर अन्तै फर्किन्थे अथवा सनकसँग कुराकानी गर्न थाल्थे। युवकहरू उसको बारेमा अनेकौँ कुरा छाड्दै हिँड्थे। सानीको पहिलो बिहे 16 वर्षको उमेरमा मिलिटरीका कोही उच्च पदाधिकारीसँग भएको थियो। युवक राम्रो थियो अनि सानी पनि। दुवै दम्पतिको बीचमा प्रेम बढ्दै गयो, दुवैको दिन सुखमा बित्दै थियो। तर उसको लोग्ने कहिलेकाहीँ अज्ञात भएदेखि तर्सिन्थ्यो अनि सानीलाई भन्थ्यो, सानी मेरो त जागिर नै खतरनाक छ, कुनै बेलामा पनि कुनै शत्रुसँग लड्नुपर्छ अनि मेरो मृत्युको के ठेगाना। ऊ हाँसेर फेरि भन्थ्यो, तर सानी म त तिम्रो अनुहार हेर्दा हेर्दै मर्छु तिम्रै काखमा। सानी भन्थे, छि के भनिरहे होला, कालको गति कसलाई के थाहा, त्यही पनि तपाईँको काखमा पो म मर्न पर्ने। ऊ हाँस्दै भन्थ्यो, उसो भए दुवैजना उसको काखमा ऊ गरी सँगसँगै मर्ने। अनि सानी पनि कस्तो कुरा जानेको बाबै भन्दै हाँस्थे। यसैबीच सानीले छोरो पाए। दुवै दम्पति झन् खुसी र सुखी भए। उनीहरूको हर्षको सीमा नै रहेन, तर सानीको मनमा कहिलेकाहीँ कस्तो नरमाइलो लाग्थ्यो, केही कुरा पाएर पनि नपाएको जस्तो, कुनै प्यास बुझाएर पनि अतृप्ति भए जस्तो। उसको लोग्नेको मिलिटरीपट्टि जागिर हुनाले क्वार्टरमा नै बस्नु पर्थ्यो, हप्ता या दुई हप्तामा घर आउँथ्यो त एक दिनको लागि अथवा एकछिनको लागि। घरमा आएर पनि ऊ फुर्सदसँग सानीसँग कुरा गर्न पाउँदैनथ्यो। सानी भित्रभित्रै रिसाउँथे अनि भित्रको रिसलाई बाहिरी कार्यबाट दर्शाउँथे। सानी उसको लोग्नेर भन्थे, के जागिर खानुभएको यस्तो, कहिले फुर्सद छैन, बरु नखानु नै बेस। उसको लोग्ने हाँसेर नै जवाफ दिन्थ्यो, सानी त्यसको लागि हाम्रो जवाफदेही र कर्तव्य ज्यादै ठुलो छ, कि पहिलेदेखि नै मैले यतापट्टि पाइला नहालेको भए हुने, अब हालिसकेपछि फेरि पछाडि हट्नु मेरो काम होइन, तर तिम्रो प्रेरणा चाहिन्छ। के को मेरो प्रेरणा नि, भन्दै सानी मुन्टो बटारेर अर्कैतर्फ लागि। केही दिनपछि देशको सिमानामा गोलमाल मचियो, अरूसँगै सानीको लोग्ने पनि खटियो। ऊ जाने बेलामा सानी रोई अनि उसको लोग्ने सकुशल चाँडै फर्कनको लागि भगवान्को प्रार्थना गरी र लोग्नेलाई बिदा दिए। बिदा हुने बेलामा लोग्नेले उसलाई आँखाभरि आँसु पार्दै, सानी यो बच्चा अब कहिले देख्न पाउने हो, भन्दै बच्चालाई मही खाँदै सानीको हातमा राखिदियो। सानी आफ्नो 4 महिनाको बालकको आश्रयमा बसी। बीचबीचमा ऊ अनायास डराउँथे सिमानाको गोलमाल सम्झेर अनि आफ्नो लोग्नेलाई खटाइदिएकोमा। यसैबीच सानीले सुने सिमानामा दुवै तर्फबाट गोली हानान, दुवै तर्फका गरी अन्दाजी 6 जनाको मृत्यु, 2 जनाको लास बेपत्ता, तीमध्ये सानीको लोग्ने पनि। सानी छाती पिटी पिटी रोई। उसको अगाडि संसार शून्य भयो। उसको नातेदार र माइतीका मानिस आएर सम्झाउन थाले। अब सानीले रोएर पो के गरोस्, उसले आफ्नो बच्चालाई हेरेर मन बुझाए। जुन सानीलाई पाउने कुरो पाएर पनि नपाए झैँ थियो, जुन कुरो तृप्ति गरेर पनि अतृप्ति नै थियो भने अब सानीले पाएको कुरो हराइसकेकी थिए र अतृप्ति अतृप्ति नै रह्यो। यी सबको लागि थियो त उसको साथमा सिर्फ एउटा दुधे बालक। सानी त्यस बालकबाट हराएको र तृप्ति गर्न नसकेको कुरालाई पुरा गराउन चाहन्थे, भुल्न चाहन्थे र हराएको कुरो र अतृप्तिलाई पूर्ण नै भएको सम्झन खोज्थे,
तर उसको कोशिश व्यर्थ नै हुन थाले। ऊ लोग्नेलाई सम्झन्थे, तुरुन्तै भुल्ने कोशिश गर्थे, विचार गर्थे, अब सम्झेर मन रुवाएर मात्रै के मेरो लोग्ने आउनुहुन्छ र? यौवनमा फेरि साथ दिन यस्तै क्रमले सानीले लोग्नेलाई बिर्सनु नै श्रेय सम्झिन थाले। अलिअलि गर्दै सानीको स्मृतिबाट उसको लोग्ने पर पर हुन लाग्यो अनि आफ्नो यौवन अगाडि सर्दै आयो। सानी ऐना अगाडि गएर आफ्नो शृङ्गारिएको यौवन हेर्थे। त्यताबाट आएर एक टकले आफ्नो शरीरको टुक्रो दुधे बालकलाई हेर्थे। ऊ केही बेर केही कुरा सोच्थे। त्यसैबीच धर्म र समाज आफ्नो अगाडि ठिङ्न उभिएको ऊ हेर्नै सक्दैनथे। गएर दुवै हातले आँखा छोपे, ओछ्यानमा डङरङ्ग पछारिन्थे। बालक रुन्थ्यो, हतपत छातीमा लिप्ट्याएर मही खान्थे। बालकले त्यसरी छातीमा लिप्ट्याएर मही खाँदा उसको भित्र हृदयमा नराम्रो गरी केले केले गोस्थ्यो अनि जान्थे। गएर ऐना अगाडि नै उभिएर आफ्नो यौवन नाप्थे, सम्झिन्थे आफ्नो उमेरका युवतीहरू र उनीहरूको अस्तित्व। सानीको हृदय छटपटाउँथ्यो, भाग्यलाई गाली गरेर कहिले आँसु झार्थे, कहिले धर्म र समाजलाई खिसी गरेर हाँस्थे। अब यही हाँस्नु र रुनुले सानीमा परिवर्तन ल्याइसकेको थियो। ऊ विधुवा जस्तै देखिन्नथे। घरकी नोकर्नेलाई बालक हेरचाहमा छाडेर सानी प्रौढ हाइस्कुलमा पढ्न पनि जान थालिसके। ऊ रसिली हँसिली थिए, भर्खरको यौवनलाई अँगालेर किताब च्यापेर हिँड्थे। यसै गरी बित्दो दिनमा उसको जीवनमा सनक देखा पर्यो। सनक पनि राम्रो 22-23 वर्षको बिएसम्म पढेको युवक थियो। अचानक आफ्नो जिन्दगीमा सनक आउँदा सानी पहिले त विचलित भए, तर सनक नौलो बसन्त डाक्दै सानीको सुकेको जिन्दगीमा पालुवा चढाउँदै नजिक नजिक आउन लाग्यो। सानी र सनकमा प्रेम बढ्दै गयो, तर सानीको अन्तस्करणको लागि हाँसी खुसी र जीवनको मधुर आनन्दको प्रेम हुन सकेन। उसको अगाडि वर्षदिनको त्यस बालक छोरो हातखुट्टा फालेर रुन्थ्यो अनि किक किक गर्दै हाँस्थ्यो। तर सानीलाई बालकको त्यस प्रकृतिमा किन किन कस्तो कस्तो नराम्रो पना र रिस उठ्दो पनि हुन थाल्यो। सानीको आँखा अगाडि सनकसँगको प्रेम र सुखी जिन्दगी नाच्न थाल्यो। यसैबीच सानीले घरको नोकर्नेलाई, मेरो स्कुल 4-5 दिन बिदा छ, त्यसकारण त घर नगएको पनि धेरै दिन भयो, यतिन्जेल बसेर आइज भनी पठाइदिए। जुन दिन नोकर्नी घर गई, त्यसै दिनदेखि सानीले छोरो अलि बिरामी छ भनेर ओल्लो पल्लो घरका आइमाईलाई भन्ने गर्थे। ऊ फेरि भन्थे, म भन्दा बढ्दा हेरचाह गर्ने पनि गइहाली। सानी घरबाट अलि टाढा नाम कहलेका ज्योतिषसित हेराउन गए। ज्योतिषीले पनि धुलौटो कोरेर चस्मा टेढो पार्दै आकाश देवी र पाताल देवी के लागेछ भनेर पठाइदिए। नोकर्नी गएको तेस्रो दिन बेलुका सानीको छोरो ओछ्यानमा निदाइरहेको थियो। सानीले तल ढोकादेखि गोप्टे झ्यालहरू लगाउँदै गई अनि बिस्तारै खुट्टा कपाउँदै छोरो नजिक पुगेर उसको सिरानमा दुई घुँडा मारेर बसेर बालकलाई केही बेर हेरिरहे। दुवै हात बिस्तारै माथितिर उठाए र आँखा चिम्ली। त्यसै बखत सानीको कानमा आवाज आएको जस्तो भयो, नारी महान हो, निज काम नगर, नारी सृष्टिको वरदान हो, अभिशाप नभन। सानीको दुवै हात जहाँको त्यहीँ रोकियो, तर सानीको अगाडि सनक देखा पर्यो अनि उसले दुवै हातले सानीको गला समात्न आउँदै करायो, तँ धोकेबाज होस्, तैँले मलाई धोका दिइस्, तँ विधुवा रहेछस्, तेरो साथमा छोरा पनि रहेछ, अब तँलाई मसँगको धोकाको बदला यसै गरी लिन्छु भन्दै नजिकै आइपुग्यो। सानी एकदम डराएर सशङ्कित नेत्रले यताउति हेर्न थाली। यसै बखत सानीको मनले जवाब दियो, सानी तैँले धर्म र समाजलाई त धोका दिइसकिस्, सनकसँग प्रेम गरेर धर्म र समाजले त तँलाई निज ठहराइसक्यो, अब सनकलाई पनि धोका दिएर आफ्नो जीवन नगुमा। नारीको यौवन वरदान हो, अभिशाप होइन, तर यो बालकसँगको तेरो यौवन अभिशाप नै हो, त्यसैले तैँले यो अवस्थामा आत्मा जलाएर छटपटाएर अनि रोएर बाँच्नु पनि मर्नु हो।
सानीका दुवै हात तल झर्दै गएर बालकको दुवैतिरको गलामा गएर अडिए अनि बिस्तारै थिच्दै गई। बालकको घाँटीबाट एकपटक च्या भन्ने आवाज साथसाथै सानीका दुवै हात काँप्दै आफ्ना दुई आँखा छोप्न पुगे। सानी एकदम चिच्याएर रोई। पल्लो घरकी बुढी हत्तपत्त त्यहाँ पुग्दा सानी मुर्छा परिसकेकी थिए। सानीको जिन्दगी अहिले सनकसँग हाँसी खुसी र रमाइलोसँग बित्दै थियो। लोग्नेलाई त उसले बिल्कुलै बिर्सिसकेकी थिए। छोराको मृत्यु पनि बिर्सन झन् कोसिस गर्थे, तर किनकिन लाख प्रयत्न गर्दा पनि छोरालाई बिर्सन सक्दैन थिए। त्यस दिन जुन दिन उसको आँखा अगाडि उसको छोराको मृत्यु भयो, यत्तिकैमा एक दिन सानीको नाममा एक चिठी आयो। सानीले हडबडाउँदै चिठी खोलेर एकै सासमा पढिसके। मेरी सानी, धेरै धेरै सम्झना र आशीर्वाद। सानी, तिमीलाई थाहै होला जीवन एउटा नाम मात्र हो जसलाई जो कोही पनि जान्दछन्, तर जीवनको रूप जान्न धेरै मुस्किल छ। जीवनको रूप त्यो हो जो आकाशभन्दा विशाल छ अनि सानोमा सूक्ष्म भन्दा पनि सूक्ष्म, जसको अस्तित्व नै हुँदैन। जीवनको रूप धेरै डरलाग्दो छ अनि प्रेमपूर्ण, उच्चमा महान उच्च अनि निचमा पनि निच, जुन निचताले गर्दा जीवन भन्ने नामसम्म पनि विलुप्त हुन्छ। यी सब जीवनहरूको आधार एउटै छ, कर्तव्य र धैर्य। त्यसैले सानी, म जीवित छु। तिमी कति दिन मुर्छा परिहौली मेरो मृत्युको खबर सुन्दा। मेरो लास बेपत्ता भएको थिएन, तर मलाई बैरीहरूले समातेर लुकाइराखेका थिए। अब म बैरीहरूको पन्जाबाट फुत्किसकेँ र यहाँको गोलमाल पनि शान्त भइसक्यो। अब म चाँडै आउँदैछु। सानी, आज म कति खुसी छु तिमीलाई यो पत्र लेख्दा। मेरो मन कति हर्षित छ तिमीलाई र तिम्रो मेरो शरीरको टुक्रो त्यस बालकको मुग्ध अनुहार हेर्न। सायद पखेटा भइदिएको भए अहिले नै तिम्रो त्यो कोमल कोमल गाला समात्न आइपुग्थ्यो होला। सानी, अब त हाम्रो छोरा हातखुट्टा फ्यालेर हाँसी हाँसी उफ्रनी गर्न थालिसक्यो होला हगि, कि बामे सरेर हिँड्न थालिसक्यो। उसले तिमीलाई मुमा मुमा भन्दै जहिले पनि दुःख दिइराखेको र तिमी झर्किएको यी सब रमाइला दृश्य हेर्न चाँडै आउँदैछु। बितेको जिन्दगीलाई सम्झेर कति विस्मात नगर। तिमीलाई सदा माया गर्ने मरेको लोग्ने। सानी रोइन, न त विचलित नै भई। उसले मरेको लोग्नेको चिठीमा लेखेको दुई हरफ धेरैपल्ट दोहोऱ्याइरहे। जीवनको रूप निचमा पनि महान निच, जुन निचले गर्दा जीवन भन्ने नामसम्म पनि विलुप्त हुन्छ, अनि जीवनको रूपको आधार कर्तव्य र धैर्य। त्यसै दिन राति सानी सनकको घरबाट कसैले पनि थाहा नपाउने गरेर निस्के र एकातिर लागि। गल्लीका भुस्या कुकुरहरूले सानीलाई केही परसम्म लखेटे। सानी भाग्दै हिँडेर ऊ त्यसपछि कता लागि अहिलेसम्म पत्तो छैन।